पुर साल अलिकति मखमलीको भाउ पनि राम्रै थियो यो साल भन्दा यो साल अब त्यो आफ्नो सामानहरु टेकाउन पाए हुन्थ्यो भन्ने मात्र पुर साल यही मालालाई 70 50 भन्दा माथि बेच्यो भनौं न यो मखमली चाहिँ बाहिर देशमा जान्थ्यो यो साल चाहिँ बाहिर देश पठाउनु सकिएन भन्नु हामी चाहिँ पठाउँदैनौ र भए पनि अब व्यापारीहरुले चाहिँ बाहिर पठाउन सकिन त्यो भएको उनाले चाहिँ बाहिरबाट नि आयो अथवा मखमली को उत्पादन पनि अलिकति बढी नै भयो त्यो भएर पनि अलिकति हच्केको हुन सक्छ मखमली चाहिँ हामीले माला मखमली चाहिँ प्राय यसरी बसेर बेच्ने बाध्य परेका थिएनौ हामी पहिला किनि राख्ने हो त्यसपछि चाहिँ व्यापारी कन्ट्याक्ट गर्दा चाहिँ बाहिर पठाउने हो तर यसमा चाहिँ पसलले नि अब बेच्न नसक्ने अवस्था भएको हुनाले हामी बाध्य भएर चाहिँ यसरी मखमली बेच्नु पर्यो हामी स्वयं आफै बसेर चाहिँ बेच्नु पर्यो हामीले चाहिँ यो प्रत्येक माला चाहिँ किनिसके पछाडि हामी गाडी गाडीमा आएर पसल पसलमा वितरण गर्ने गरिया यो साल चाहिँ अब व्यापारीहरू नै अलिकति मखमलीमा चासो नदिएको देखियो हजुर हजुर त्यो पनि हो पैसाको अलिक बहुत सकेको हुन्छ त्यो भएको भन्नाले पनि हुनसक्छ नत्र भए हामी यसरी बेच्या छैनौँ यो पहिलो छुट्टी नै लगानी समथिङ 5 लाख जतिको लगानी हो यो लगानी उठाउनै गाह्रो छ यो साल आफ्नो लगानी उठाउनै गाह्रो छ यो सालको लगानी 5 लाख जति हो समथिङ 5 लाखमा लगानी त आजको व्यापार हो अब आज भोलिसम्ममा जाँदैन अब आज उठ्यो भने उठ्यो उठेन भने अब गइयो मखमली अब व्यापारीहरूले दसैँभन्दा अगाडि नै उठाउँछ बाहिर पठाउने मखमली चाहिँ अनि त्यो मखमली चाहिँ बाहिर पठाउन सकिएन अब त्यो दसैँभन्दा अगाडि उठाएको मखमली पनि तिहारमा निकाल्नुपर्ने भएको हुनाले चाहिँ अलिकति भाउमा चाहिँ तलमाथि भएको हुनुहोस् नआए पछाडि त बाध्य भएर सयपत्री लगायो होला बाहिर देशमा पनि अथवा रेडिमेड बनाएर लगाउनु पनि लगाएको पनि हुनसक्छ फुटपाथमा बेच्नु र यहाँ व्यवस्था गरेर राख्नुभएकोमा अत्यन्तै हामी कृषकहरू अथवा व्यापारीहरू खुसी नै छौँ यसमा चाहिँ हामीले सोचेअनुसार चाहिँ केही समय अगाडि निश्चित समय निश्चित ठाउँ त तोक्नुभयो र केही समय अगाडि नै हामीलाई दिनुभयो के पो विज्ञापन गरिदिनु भएको भए व्यापारीलाई नि सजिलो हुन्थ्यो है ग्राहकहरूलाई किनमेल गर्नेलाई नि सजिलो हुन्थ्यो एकै दिनमा यहाँनिर है तपाईँहरूको बिक्री वितरण तिहारको लागि दीपावलीको लागि चाहिँ फुलको किनमेल यो ठाउँमा छ है भन्दा एकैचोटि नगरपालिकाले हामीलाई यहाँ ल्याइदिनु भयो अनि त्यस पछाडि व्यापारीलाई त अलिकति थाहा भयो कि यो ठाउँमा हो हामीले व्यापार गर्ने भन्ने चाहिँ भयो तर किन्ने मान्छेहरूलाई चाहिँ यहाँ थाहा भइदिएन विज्ञापन अगाडि भएको भए हामी किनमेल जाने यही ठाउँमा हो भन्ने भएको भए जो व्यापारीलाई नि त्यस्तो घाटै नै जान्छ भन्ने चाहिँ हुँदैन थियो एक दुई पैसा बिक्री हुन्थ्यो होला यो साल फुल पनि मखमली सयपत्री अथवा मखमली फुलहरू पनि अलिक बढी निस्केको हुनाले के तलमाथि भएको व्यापारमा यस्तै हुनु नै पर्छ सरकारलाई मात्रै निरन्तर दोष दिनुपर्छ भन्ने हुँदैन व्यवसायिक अब गर्ने प्रचार पुगेन व्यवसाय गर्ने पनि केही समय धैर्य चाहिँ गर्नुपर्छ मेरो भनाइ चाहिँ है धैर्य गर्नुपर्छ एकै रेसियोमा बेच्नुपर्छ भन्ने छैन तर पनि एउटाले म आफ्नै उत्पादन गरेको मैले जतिमा बेचिने हुन्छ भन्ने खालको भनाइ चाहिँ नराखिदिनुहोस् व्यापारी व्यवसाय व्यापार व्यवसाय गर्नेहरूलाई नि म त यही जानकारी गराउन चाहन्छु केही धैर्य भएर पर्खेर है अब तपाईँको एकैचोटि आयो तपाईँ अब पत्रकार साथीहरू आउनुभयो रिपोर्टिङ गर्नुभयो सबैको घर घरमा अब जुन यहाँ रहेछ किनमेल भन्ने हुँदै थियो तर त्योभन्दा अगाडि नै उहाँहरूले चाहिँ भाउ नै बिगारिदिनुभयो है भाउ बिगारे पछाडि त तपाईँको जसरी नै अब घाटा त घाटै जाने भयो कुनै फाल्नुपर्ने भयो होइन यहाँ सस्तो भयो अनेक खालका टिकट टिप्पणीहरू भइरहेछ तपाईँको यहाँ फ्रीमा बाँडिरहेछ यहाँ नगरपालिकाले तपाईँ व्यापार तपाईँहरू फ्रीमा लगेर पाउनुहुन्छ भन्ने खालको टिकट टिप्पणीहरू भइरहेछ होइन त्यो चाहिँ होइन र व्यापार व्यवसाय गरिखाने मान्छेहरूले केही अलिकति धैर्य गरेर होइन आज व्यापार भएन भोलि अब तपाईँको प्रचार प्रसार भए पछाडि त भोलि आउनुहुन्छ आज ठिकै छ व्यापार अब तपाईँको सयपत्री ठिकै छ मखमली ठिकै छ है 26 गते चाहिँ अब व्यापकली प्रचार प्रसार नभएको हुनाले पनि अलिकति खस्केको व्यापारमा घाटा भएको तपाईँ आज लानुहोस् चुबाल्नुहोस् है भोलि तपाईँको टिपेको आलुमाला जस्तो भएन भने आगुम छ म यहीँ आएर बस्छु भने मलाई